स्लाइड चेन्ज गर्छु। ओके, ओभरभ्यूमा तिमीहरूले हेर्न सक्छौ। यहाँ कहाँ पाउँदो रहेछ त भन्दा इट इज लोकेटेड अन आइदर साइड अफ द स्पाइन। स्पाइन भनेको के त भन्दा हाम्रो यो जुन ब्याकबोन हुन्छ नि होइन, ब्याकबोनमा भर्टिब्रीहरू गइराखेको हुन्छ, जस्तो यो घाँटीकोलाई सर्भिकल भर्टिब्री भन्यो, अनि यो रिब्सहरू एट्याच भएको पछाडिको ढाडको हड्डीलाई हामीले थोरासिक भर्टिब्री भन्यौँ, त्योभन्दा तल लम्बर भर्टिब्री भनेर भन्यौँ, र त्योभन्दा तल चाहिँ स्याक्रम भनेर भन्छ, किनकि हाम्रो स्पाइनल कर्ड लम्बर भर्टिब्रीसम्म पुगेको हुन्छ र यो किडनी पनि लम्बर भर्टिब्रीकै साइडमा पाउँछ, त्यही भएर आइदर साइड अफ द स्पाइन भनेर भन्यौँ। यसको मिनिङ चाहिँ त्यो होइन। अनि बिलो द रिब्सभन्दा तल, अनि बिहाइन्ड दि बेली भनेर भनेको छ, बेलीभन्दा जस्ट पछाडि है। रेट्रोपेरिटोनियली भन्छौँ भने अझ राम्रो भयो है। रेट्रोपेरिटोनियली भनेको पेरिटोनियम पार्ट जुन छ नि लेयर, त्यसले चाहिँ बडीमा पछाडितिर गएर एट्याच गराएर राखेको हुन्छ। ओके, अब किडनी प्रब्लम वा किडनी डिसअर्डर केले गर्दा हुन्छ भन्दा हाम्रो बडीको डिसएबिलिटी भनेर भनौँ न। के गर्नको लागि डिसएबिलिटी त भन्दा टु क्लिन द ब्लड, राम्ररी ब्लडलाई क्लिन गर्न सकेन भने, जति पनि नाइट्रोजनस वेस्ट छ त्यसलाई चाहिँ फिल्टर गर्न सकेन भने, अनि टु फिल्टर एक्स्ट्रा वाटर फ्रम ब्लडबाट पनि एक्स्ट्रा वाटरलाई फिल्टर गर्न सकेन भने, जसले गर्दाखेरि ब्लड थिनिङ हुन्छ क्या। ब्लडको जुन यो थिकनेसवाला कन्सिस्टेन्सी जुन छ नि, एउटा कन्सिस्टेन्सी चाहिँ मेन्टेन भइराख्नुपर्छ, नाइदर मच थिक नर मच थिन है। त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि एक्सेसमा जुन वाटर हुन्छ नि ब्लडमा, त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा ड्रेन गरेर किडनी हुँदै युरिनको फर्ममा चाहिँ बाहिर फाल्नुपर्छ, यदि बडीले त्यस्तो गर्न सकेन भने। एन्ड टु कन्ट्रोल द ब्लड प्रेसर, र ब्लडको प्रेसरलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने, किनकि यो जुन किडनीतिर जाने ब्लड हुन्छ नि, योभन्दा अगाडि हामीले पढ्यौँ नि, रेनल आर्ट्री भनेर भन्छौँ, जसलाई हामी रेनल आर्ट्रीबाट प्योर ब्लड किडनीतिर जान्छ, र केही गरी त्यो जुन रेनल आर्ट्रीमा ड्यामेज भइदियो वा त्यसको डायमिटर घट्दियो भने किडनीमा ब्लडको प्रेसर बढ्न जान्छ, र ब्लडको प्रेसर किडनीमा बढिसकेपछि किडनी ड्यामेज हुने, किडनी फेलियर हुने त्यो प्रब्लमहरू चाहिँ आउँछ। यही कारणले गर्दाखेरि किडनी डिजिज हुने हो है त। अनि यो जुन किडनीको डिसअर्डर छ नि, त्यसलाई हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। फर्स्ट क्याटेगोरी चाहिँ एक्युट रेनल डिसअर्डर भन्छ, अनि सेकेन्ड क्याटेगोरी चाहिँ क्रोनिक रेनल डिसअर्डर भन्छ है। एक्युट र क्रोनिक भनेको के हो, योभन्दा अगाडि पनि हामीले डिस्कस चाहिँ गरेको थियो यो दुईवटा टर्मिनोलोजीको बारेमा। एक्युट भनेको कुनै पनि डिजिज फ्यु डेज टु विक्ससम्म रहिरहेको छ भने त्यसलाई हामी एक्युट भनेर भन्छौँ, र त्यही डिजिज फ्यु विक्सदेखि लिएर फ्यु मन्थ्ससम्म जान्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा क्रोनिक केस भनेर भन्छौँ। लङ टर्मसम्म रहिराख्यो, इयरसम्म पनि रहन सक्छ कुनै डिजिज, त्यसलाई हामी के भन्छौँ त क्रोनिक केस भनेर भन्छौँ। यहाँ चाहिँ अहिले हामी के भनिराखेको छौँ त भन्दा एक्युट केसमा फ्रम फ्यु डेज टु विक्स, यतिखेर के सिम्टम्सहरू देखा पर्छ, के प्रब्लम हुन्छ त बडीमा भन्दा इट हाइन्डर्स आरबिसी प्रोडक्सन है, आरबिसीको प्रोडक्सन पनि हुन दिँदो रहेछ, एन्ड भाइटामिन डी मेटाबोलिजम, यो दुईवटा कुरालाई मेनली यसले रोक्दो रहेछ, जसले गर्दाखेरि हाम्रो बडीमा स्वेलिङहरू आउँछ, जस्तो एङ्कलहरूमा चाहिँ जेनरली होइन, लेगमा त्यहाँ चाहिँ स्वेलिङहरू आउने हुन्छ, नजिया वाकवाकी लाग्छ, विकनेस हुन्छ, पुवर स्लिप निद्रा पनि खासै पर्दैन, एन्ड सर्टनेस अफ ब्रेथ अकर भनेर भनेको छ, स्यास्या हुन्छ होइन, सास फेर्न पनि गाह्रो हुन्छ। यदि लङ्समा त्यसले असर गरेको छ भने लङ्समा पनि असर गर्न सक्छ कि, त्यतिखेर चाहिँ सर्टनेस अफ ब्रेथ पनि हुनसक्छ है। यदि यो जुन ट्रिटमेन्ट गरेन पछि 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 हुनसक्छ, कन्डिसन के हुनसक्छ, वर्स्ट कन्डिसन हुनसक्छ, र त्यतिखेर किडनी फेलियर भएर नै लास्ट अप्सन भनेको के हुनु, डायलाइसिस र किडनी ट्रान्सप्लान्ट बाहेक अरू कुनै अप्सन हुँदैन। सुरुमै थाहा पाइयो भने हामीले त्यसलाई अगाडि नै ट्रिट गर्न सक्छौँ। पछिबाट गएर क्रोनिक केसमा लास्ट स्टेजमा थाहा भयो भने चाहिँ लास्ट अप्सन भनेको के हो त, किडनी ट्रान्सप्लान्ट हो, त्यो बाहेक अरू कुनै अप्सन नै छैन। यो ओभरभ्यू भयो। टोटल किडनी पेसेन्टहरूमध्ये होइन, टोटल किडनी पेसेन्टहरूमध्ये 6% को केसमा चाहिँ के हुँदो रहेछ त भन्दा क्रोनिक यो किडनी डिजिजको केस चाहिँ देखिँदो रहेछ है। अब लगभग 96% चाहिँ त्यो एक्युट केस नै देखा परेर यदि टाइमली उपचार भयो भने त्यो क्योर पनि हुँदो रहेछ। 96 भनेको 94% को केसमा, अनि 6% को केसमा चाहिँ क्रोनिक केस नै बन्दो रहेछ। हेर त, क्रोनिक डिजिज यो नेपालको सिनेरियोमा हो यो प्रिभ्यालेन्स रेट। मेनली कसलाई बढी असर गर्दो रहेछ त भन्दा एबोभ 60 इयर्स भनेर भन्छ, मैले भनेको कुरा भएन यो, फेरि एनएचआरसीकै कुरा हो 2019 मा भनेको। एनएचआरसीले फर्दर के भनेको छ त भन्दाखेरि कसको केसमा बढी हुन्छ, इलिटरेट पिपल आर ह्याभिङ नो फर्मल एजुकेसन, उनीहरूलाई जसलाई यसको बारेमा थाहै छैन। मतलब मेन केले गर्दाखेरि हुन्छ त हाम्रो किडनी ड्यामेज भन्दा यो औषधि धेरै खानाले गर्दा पनि हुन्छ कि, लिभर र किडनी ड्यामेज हुन्छ औषधि धेरै खायो भने एउटा। अर्को स्मोकिङ
एल्कोहलिजम त्यसले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि लिभर र किडनी मेन ड्यामेज हुने भनेको एल्कोहल र स्मोकले गर्दा पनि हो। स्मोकले त लङ्सलाई पनि ड्यामेज गर्छ। भनेपछि अर्को के भनेको छ पेसेन्ट्स विथ विडोड म्यारिटल स्ट्याटस, जस्तो जसको स्पाउसको डेथ भएको हुन्छ होइन, उनीहरू डेड भइसकेपछि अब एक्लै फिल गर्छन्, तिनीहरूले लोन्ली फिल गर्छन्, डिप्रेसनमा जान नि सक्छन्। त्यस्तो मान्छेले बढी के गर्छ त भन्दा कबीर सिंह बन्ने काम गर्छ नि त होइन, धेरै रक्सीहरू खाने, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि किडनी ड्यामेज पनि हुनसक्छ। वा अर्को अनइम्प्लोइड रिटायर्ड पर्सन, यी दुईजना पर्सनहरूसँग प्लेन्टी अफ टाइम हुन्छ क्या। अनइम्प्लोइड भनेपछि जागिर भएन होइन, उसँग प्लेन्टी अफ टाइम हुन्छ। अर्को रिटायर्ड पर्सन भनेको आफ्नो जिन्दगीमा जति काम गरे अब म बुढेसकालमा चाहिँ आराम गर्छु भन्ने मान्छे। अब त्यसले के गर्छन् त म्याक्सिमम टाइम अब फ्यामिलीसँग बिताउनेदेखि लिएर साथीसँग स्पेन्ड गर्छ। साथीसँग मेनली स्पेन्ड गर्दाखेरि के हुन्छ ड्रिङ्किङ एल्कोहलहरूको चाहिँ त्यहाँ कुरा आउँछ र किडनी ड्यामेज हुन सक्ने त्यहाँ चान्स हुन्छ भनेको छ। मैले भनेको होइन कि यो NHRCले भनेको रिपोर्ट हो यो। अब पार्टिकुलरली यो डिजिज भनेर चाहिँ हामी यसमा चाहिँ फोकस गर्दैनौँ अनलाइक अदर्स। यो CVDको केसमा अनि त्यसपछि चाहिँ कार्डियोभ्यास्कुलर डिसअर्डर र रेनल डिसअर्डरको केसमा चाहिँ हामीले मेनली डिजिजलाई नै फोकस गरेर कुरा गरेको थियौँ। यहाँ चाहिँ 2-4वटा डिजिजहरूलाई चाहिँ हामी फोकस गर्छौँ नै, तर त्यस्तो पहिलाको जसरी प्रत्येक त्यो डिजिजको नाम लेख्दै त्यसलाई एक्सप्लेन गर्दै चाहिँ हामी यहाँ गर्दैनौँ है। ओभरअल नै हामी यहाँ कुरा गर्छौँ। जस्तो एक्युट किडनी डिजिज र क्रोनिक डिजिज के भन्छ किडनी डिजिजको केसमा चाहिँ कुरा गर्छौँ। जस्तो एक्युट भनेको कुन कन्डिसनमा भयो त भन्दा इट लास्ट फर फ्यु डेज टु विक्स भनेर भन्छ, यतिखेर चाहिँ यो देखियो होइन। अनि यो जुन एक्युट किडनी डिजिज छ नि है, के भएर हुन्छ त भन्दाखेरि रिड्युस्ड ब्लड फ्लो टु द किडनी। जस्तो रेनल आर्ट्रीमा केही ब्लकेज हुनसक्छ जसले गर्दाखेरि ब्लड जति अमाउन्टमा किडनीमा जानुपर्ने हो त्यति गएन। अर्को डाइरेक्ट ड्यामेज टु द किडनी, केही चोटपटक केही ट्रमाहरू हुनसक्छ, ट्रोमाटिक इन्जुरी, जसले गर्दाखेरि पनि किडनी ड्यामेज हुनसक्छ। अर्को चाहिँ इम्प्रोपर युरिन फ्लो एन्ड के भन्छ ब्याक्ड अप इन द किडनी भनेर भन्छ। जस्तो यो जुन किडनी छ नि, किडनीबाट युरिन तल जानु पर्यो र त युरेटर हुँदै युरिनरी ब्लाडरमा जानु पर्यो। अब यो जुन युरिनरी ब्लाडरमा जानुपर्ने थियो नि युरेटर हुँदै, यो युरेटरमा केही ब्लकेज भइदियो जसले गर्दाखेरि युरिन तल नगएर माथि किडनीमै फर्केर आयो भने पनि के हुनसक्छ त किडनी ड्यामेज हुनसक्छ। अब कुन केसमा यस्तो हुन्छ त भन्दा पेसेन्ट विथ ट्रोमेटिक इन्जुरी विथ प्रोफ्युज ब्लड लस। अब हेर है, ट्रमा भनेको कुनै चोटपटक लागेनलाई हामी ट्रमा भन्छौँ। नेपाल यहाँ काठमाडौँमा पनि छ नि ट्रमा सेन्टर भनेरै छ नि एउटा हस्पिटल होइन, वीर हस्पिटलकै साइडमा छ। ट्रमा भनेको चोटपटक, कुनै चोटपटक लागेर बडीमा इन्जुरी भयो जसले गर्दाखेरि ह्युज अमाउन्टमा ब्लड लस भयो अनि किडनीले चाहिँ जति ब्लड पाउनु पर्ने हो त्यति ब्लड पाएन भने त्यतिखेर किडनी ड्यामेज हुनसक्छ। अर्को सेकेन्ड केस, यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम डिहाइड्रेसन भयो होइन, पुरा के भन्छ सेभियर डिहाइड्रेसन हुन्छ, पानीको एकदमै कमी भयो भने वा मसलमा भएको प्रोटिन ब्रेकडाउन भएर ब्लडमा आयो भने। अब कुरा बुझ है त, यो केसमा पनि कसरी किडनी ड्यामेज हुन्छ त भन्दा प्रोटिन हामीले के सोच्छौँ प्रोटिन जति धेरै खान्छौँ त्यति राम्रो भन्ने हाम्रो सोचाइ छ। यो चाहिँ गलत सोचाइ। कसरी गलत? प्रोटिन पचेर बन्छ अमिनो एसिड, अमिनो एसिडले निकाल्छ अमोनिया, मोस्ट टक्सिक सब्सटेन्स प्रोड्युस्ड इन आवर बडी। अमोनिया केमा कन्भर्ट हुन्छ? युरिक एसिड, युरिक एसिड केमा कन्भर्ट हुन्छ? युरिया। अनि बल्ल त्यो युरिया भनेको के त भन्दाखेरि नन टक्सिक सब्सटेन्स प्रोड्युस्ड इन आवर बडी फ्रम मोस्ट अर हाइली टक्सिक सब्सटेन्स। अमोनिया हुँदै युरिक एसिड हुँदै युरिया बन्यो अनि त्यो युरिया चाहिँ हाम्रो किडनी हुँदै फिल्टर भएर युरिनको थ्रु बाहिर जाने हो। हेर अब हेर है, धेरैभन्दा धेरै प्रोटिन चाहिँ ब्लडमा आयो भनेपछि त्यो ब्लडमा धेरैभन्दा धेरै के हुन्छ त अमोनियाको फर्मेसन हुन्छ र त्यो जुन अमोनिया छ सबै अमोनियालाई हाम्रो बडीले युरियामा कन्भर्ट गर्न सक्दैन। धेरैभन्दा धेरै अमोनिया बन्यो भने, र अमोनिया भनेको के त भने मैले हाइली टक्सिक सब्सटेन्स प्रोड्युस्ड इन आवर बडी भने, र त्यो अमोनिया यदि किडनीसम्म पुग्यो भने त्यसले किडनी पनि ड्यामेज गरिदिन सक्छ। यो पोइन्ट क्लियर छ? ओके। अनि अर्को थर्ड पोइन्टमा के भन्छ त भन्दा सेभियर सेप्सिसको कुरा आएको छ होइन। सेप्सिस हुँदाखेरि के हुन्छ त? सेप्सिस भनेको चाहिँ के हो त? यसरी बुझाउ त भन्दा कुनै पनि अर्गनमा ब्याक्टेरियल इन्फेक्सन भयो सपोज लोकल अर्गनमा, र त्यो ब्याक्टेरियल इन्फेक्सनको टाइममा ट्रिटमेन्ट भएन भने त्यो ब्याक्टेरिया अब हाम्रो ब्लड सर्कुलेसनमा जान्छ, ब्लड स्ट्रिममा पुग्यो र ब्लड स्ट्रिममा पुगेर के हुन्छ त भन्दा डिफ्रेन्ट अर्गन्सहरूमा गएर रिजाइड गर्छ र त्यहाँ गएर इन्फेक्सन गर्न सुरु गर्छ।
अनि त्यो ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि हाम्रो बडीको इम्युन सिस्टमले डब्ल्युबिसीहरू लिम्फोसाइट्सहरूको प्रोडक्सन गर्छ र त्यो लिम्फोसाइटको प्रोडक्सन भइसकेपछि के हुन्छ, जुन जुन अर्गनमा ब्याक्टेरियाहरू गएर बसेका छन् ती अर्गनमा इन्फ्लामेसन आउँछ। एक्ज्याक्टली भन्नुपर्दा इन्फ्लामेसन भनेको ब्याक्टेरियाले गर्दाखेरि आउने होइन, इन्फ्लामेसन भनेको बडी सुन्निने भनेको हाम्रो इम्युन रेस्पोन्स हो। हाम्रो बडीको इम्युन सिस्टमले डिफेन्स गर्न सुरु गरेको, त्यतिखेर बडीमा स्वेलिङ आउँछ, इन्फ्लामेसन हुन्छ है। भनेपछि त्यो जुन इन्फ्लामेसन यदि धेरै भइदियो, ब्याक्टेरिया जति धेरै हुन्छ त्यति नै धेरै इन्फ्लामेसन हुन्छ र यो जुन इन्फ्लामेसन धेरै भयो भने यसले गर्दाखेरि अर्गन फेलियर पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ लाइफ थ्रेटनिङ मेडिकल इमर्जेन्सी भनेर भन्छौँ हामी। दिमागमा पुरा सेरेब्रल इन्फ्लामेसन हुनसक्छ, लङ्समा इन्फ्लामेसन हुनसक्छ, लिभरमा, हार्टमा, धेरै ठाउँमा एकैचोटि इन्फ्लामेसन आएर लाइफ थ्रेटनिङ मेडिकल इमर्जेन्सी हुन्छ भने त्यसलाई हामी के भन्छौँ, सेप्सिस भनेर भन्छौँ। अनि अर्को 4 नम्बरमा के भन्छ त भन्दा ब्लकेज अफ युरिन फ्लो ड्यु टु एन इन्लार्ज प्रोस्टेट ग्ल्यान्ड। प्रोस्टेट ग्ल्यान्डको पोजिसन थाहा छ तिमीहरूलाई? हाम्रो बडीमा कहाँ पाउँछ यो ग्ल्यान्ड? यो केटाहरूको केसमा मात्रै पाउँछ है प्रोस्टेट ग्ल्यान्ड, केटीहरूको केसमा पाउँदैन। युरिनरी ब्लड यो हाम्रो युज गरिदिन्छ, जसले गर्दाखेरि युरिन घटेर पुरा कप हुन्छ, पुरा फेरि जाने युरेटर हुँदै फेरि जाने कहाँ हो त, किडनीमै जाने हो, यो किडनीमै जान्छ। अनि त्यही भएर चाहिँ किडनी ड्यामेज हुनुको मेन कारण चाहिँ त्यो हो क्या है। या प्रोस्टेट ग्ल्यान्डको साइज इन्लार्ज भयो भने पनि यस्तो हुन्छ। यो हेर पिक्चर। 7 नम्बरमा पोलिसिस्टिक किडनी डिजिज भनेर भन्छ। यो एउटा के हो त भन्दा जेनेटिक कन्डिसन हो क्या, बडीको जेनेटिक डिजिज नै भनौँ, यो इनहेरिटेड हुने टाइपको डिजिज भयो। यसमा हुन्छ के त भन्दा हाम्रो यो जुन नर्मल किडनी छन्, हेल्दी किडनी, त्यसमा चाहिँ मल्टिपल फ्लुइड फिल्ड ब्याग्सहरूको फर्मेसन हुन्छ क्या, स्याक भनेर भनौँ जसमा होइन, र त सिस्ट जस्तो बनाएर, जसले गर्दाखेरि यो किडनीको नर्मल फङ्सनिङलाई चाहिँ ह्याम्पर गरिराखेको हुन्छ र किडनी ड्यामेज हुन्छ। 8 नम्बरमा छ ब्लकेज अफ युरिनरी ट्र्याक्ट बिट्विन ब्ल्याडर एन्ड युरेथ्रा। योभन्दा अगाडि पनि हामीले कुरा गरिएको थियो, के कुरा गरिएको थियो भन्दा प्रोस्टेट ग्ल्यान्डको साइज होइन इन्लार्ज हुँदाखेरि पनि युरेथ्रामा ब्लकेज आएर युरिन तल युरेथ्राको थ्रु तल जान नपाएर माथि युरिनरी ब्ल्याडरमै फर्केर गएको कुरा हामीले गरेको थियौँ। अब यहाँ प्रोस्टेट ग्ल्यान्ड पनि हुनसक्छ वा अरू केही कारण पनि हुनसक्छ, वा युरेथ्राको जुन यो पाइप लाइन छ त्यसमा ब्लकेज आउन सक्छ। त्यो ब्लकेज चाहिँ कन्जेनाइटल किसिमको ब्लकेज पनि हुनसक्यो है। कन्जेनाइटल भनेको बाई बर्थ, जन्मिँदै त्यस्तो टाइपको ब्लकेज लिएर जन्मेको पनि हुनसक्छ बच्चाले होइन। त्यो प्रब्लमले गर्दाखेरि अब युरिन युरेथ्रा हुँदै बाहिर नगएर फेरि रिटर्न ब्याक कहाँ हुन्छ त, युरिनरी ब्ल्याडरमै हुन्छ। अब युरिनरी ब्ल्याडर फिलअप भइसकेपछि युरेटर हुँदै फेरि किडनीमै फर्किन्छ है, जसले गर्दाखेरि चाहिँ किडनी ड्यामेज हुन सक्ने चान्स यहाँ भयो। अब 9 नम्बरमा के भन्छ त भन्दा अघि पनि हामीले कुरा गऱ्यौँ, यो टक्सिक एकदमै हाइली टक्सिक नेचर भएका केही मेडिसिन्सहरू पनि छन् है। त्यो मेडिसिनलाई हामी के भन्दो रहेछौँ त भन्दा नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्स भनेर भन्दो रहेछौँ, जस्तो आइब्रुफेन, त्यसपछि नेप्रोक्जेन है। यी औषधिहरूले के गर्छ त भन्दाखेरि पर्मानेन्टली किडनीलाई ड्यामेज गर्न सक्छ। अब यी जुन मेडिसिन छन् नि एन्टी इन्फ्लामेटरी मेडिकेसन्सहरू होइन, नन स्टेरोइडल टाइपका, यसको साइड इफेक्ट के त ब्लिडिङ रिस्क हेर त, इन्टरनल ब्लिडिङ पनि गराउन सक्दो रहेछ, किडनी फेलियर पनि गराउन सक्दो रहेछ, स्टोमक अपसेट है, पेटमा केही गडबडी प्रब्लम र अल्सर घाउहरू पनि गराउन सक्दो रहेछ। हाइपरटेन्सन भनेको बिपी बढाउन सक्दो रहेछ। अनि स्ट्रोक होइन, कार्डियक एरेस्टहरू, कार्डियक मतलब कार्डियक एरेस्ट मिन्स हार्ट एट्याकहरू पनि आउन सक्ने त्यो चान्स पनि बढाउँदो रहेछ। अब सिम्टम्सको बारेमा कुरा गरौँ है त। किडनी इस्युमा टिपिकल सिम्टम्सहरू के हुन् त भन्दा हाई ब्लड प्रेसर, नजिया भनेको वाकवाकी लाग्ने होइन, भोमिटिङ हुने, त्यसपछि लस अफ एपिटाइट भन्छ, भोक नलाग्ने, अनि मेटालिक टेस्ट इन योर माउथ भनेको जस्तो मुखको टेस्ट नै बिग्रे जस्तो के, खानेकुराको टेस्ट नै नआए जस्तो, खालि तितो तितो भयो जस्तो होइन, त्यस्तो टाइपको मेटालिक टेस्ट इन योर माउथ भनेर भन्यो। फटिक भनेको लगातार हुने, पुरा थाक्ने क्या, फलातफुलत ज्यान गल्ने, विकनेस, अनि ट्रबल थिङ्किङमा प्रब्लम आउने, स्लिप इस्युजहरू आउने, निन्द्रा नलाग्ने होइन। मसल ट्विचेज भनेर भन्छ। मसल ट्विचेज भनेको जस्तो कहिलेकाहीँ हात खुट्टाको मसल फर्किन्छ क्या है, बिहान उठेर के भन्छ खुट्टालाई तिनिक्क तन्काउँदाखेरि ट्विचिङ अफ द मसल भइदिन्छ, जसले गर्दाखेरि क्राम्प्स आउँछ, होल डे नै त्यो क्राम्पहरू, त्यो दुखाइ त्यो रहन सक्छ होइन। यो किडनीको प्रब्लम हुँदाखेरि पनि त्यो मसलमा ट्विचिङहरू आउने, क्राम्प्सहरू हुनसक्छ। अनि स्वेलिङ इन फिट एन्ड एङ्कल्स भनेर भन्छ है नि त। अनि इचिङको कुरा आउँछ, द्याट वन्ट गो अवे। चेस्ट पेन हुनसक्छ। चेस्ट पेन कुन कन्डिसनमा भन्दा यदि चेस्टमा चाहिँ फ्लुइडहरू बिल्डअप भएको छ, त्यहाँ हार्टको लाइनिङमा भने चेस्टको पेन।
अनि त्यही कुरा चाहिँ यदि लङ्सको वरिपरि फ्लुइड बिल्डअप भएको छ भने त्यसलाई हामी सर्टनेस अफ ब्रिथ भनेर भन्छौँ। सास फेर्न चाहिँ गाह्रो हुँदो रहेछ यो कन्डिसनमा। अब यसको ट्रिटमेन्ट छ। ट्रिटमेन्टको लागि दुईवटा मेथड, एउटा चाहिँ डायलाइसिस है। अब डायलाइसिस भनेको ट्रान्सप्लान्टेसन नहुँदासम्म बिरामीलाई जोगाइराख्ने एउटा टेक्निक भयो। त्यसपछि सेकेन्ड अप्सन भनेको त किडनी ट्रान्सप्लान्ट नै हो। हेर, डायलाइसिसमा गरिन्छ के त भन्दा यो यहाँ एउटा डिभाइसको युज गरिन्छ। त्यो डिभाइसले के गर्छ, बडीको फ्लुइडलाई त्यसमा बडीमा भएको वेस्ट मेटेरियललाई त्यसलाई एब्जर्ब गर्छ वा बाहिर लिएर जान्छ होइन, बाहिर लिएर जान्छ अनि फेरि ब्लडलाई प्युरिफाई गरेर फेरि भित्र फर्काएर लिएर आउँछ। यो भनेको एउटा डायलाइसिसको प्रोसेस हो। यसलाई पनि हामी दुईवटा टाइपमा डिभाइड गर्छौँ, हेमोडायलाइसिस होइन, त्यसपछि पेरिटोनियल डायलाइसिस भनेर भन्छ। हेमोडायलाइसिस भनेको पिक्चरमै हेरौँ होइन, बडीबाट इम्प्योर ब्लड है, इम्प्योर भनेको नाइट्रोजनस वेस्ट भएको ब्लड, यो ब्लडलाई लिएर बाहिर गएको छ है पाइपले। त्यसपछि डायलाइजर, यो जुन इन्स्ट्रुमेन्ट छ डिभाइस, यसलाई हामी डायलाइजर भनेर भन्यौँ। डायलाइजरमा यो गइसकेपछि अब यो ब्लड नाइट्रोजनस वेस्ट, ब्लडमा भएको नाइट्रोजनस वेस्ट चाहिँ फिल्टर हुन्छ, फोहोरहरू यता जम्मा हुन्छ र फेरि ब्लड चाहिँ प्युरिफाई भइसकेपछि रिटर्न ब्याक हुन्छ। हेर त ब्लू कलरको यसरी बडीमै रिटर्न ब्याक भएर जाँदो रहेछ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि हेमोडायलाइसिस भनेर भन्छौँ। ब्लडलाई निकाल्ने कुनै पनि इन्स्ट्रुमेन्ट, यो डायलाइजरले के गर्ने, डायलाइसिस गर्ने अनि फेरि रिटर्न ब्याक गराउने बडीमै। यसरी पनि बिरामीलाई के गराउन सकिन्छ, लामो समयसम्म चाहिँ जिउँदो राख्न सकिन्छ, अर्को किडनी नपाउँदासम्म होइन, डोनेटको लागि। त्यसपछि सेकेन्ड टाइपमा छ पेरिटोनियल डायलाइसिस भनेर भन्छ। पेरिटोनियल डायलाइसिस भनेको अर्को पिक्चरमा जाउँ। हाम्रो यो जुन पेरिटोनियम पार्ट छ, पेरिटोनियम पार्टमा चाहिँ क्याथेटर, यसलाई इन्सर्ट गराउने, सानो एउटा स्मल इन्सिजन गरेर हल्का पाल पारेर चाहिँ त्यहाँ क्याथेटर छिराउने। अब त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि नाइट्रोजनस वेस्टहरू बिल्डअप भएका छन्, किडनीले फिल्टर गर्न नसकेका नाइट्रोजनस वेस्टहरू। अब गर्छौँ के त, हामीसँग एउटा डायलाइसेट ब्याग हुन्छ। त्यो डायलाइसेट ब्यागमा चाहिँ केही स्पेसल सोल्युसनहरू हुन्छन्। ट्विस्ट क्ल्याम्पको हेल्पबाट त्यो सोल्युसनलाई बडीभित्र पुऱ्याइन्छ। अब त्यो सोल्युसनले के गर्छ, हाम्रो बडीमा जति पनि बडीको पेरिटोनियल एरियामा होइन, त्यो रिजनमा जति पनि नाइट्रोजनस वेस्ट छ त्यसलाई चाहिँ आफूमा डिजल्भ गराउँछ। त्यसलाई चाहिँ के भन्छ, सोक गर्छ भनौँ न, त्यसलाई एब्जर्ब गर्छ आफूमा। अनि त्यो एब्जर्ब गरेको जुन डायलाइसेट ब्यागभित्र भएको सोल्युसन छ, अब आफू चाहिँ नाइट्रोजनस वेस्टलाई एब्जर्ब गरिसकेपछि आफू इम्प्योर भयो। अब त्यो इम्प्योर जुन सोल्युसन छ त्यसलाई फेरि त्यही क्याथेटरकै हेल्पबाट अर्को ड्रेनेज ब्याग भनेर छ, यो ड्रेनेज ब्यागमा चाहिँ फिलअप गराइन्छ। भनेपछि यसरी पनि के गर्न सकियो त, पेरिटोनियल एरियामा चाहिँ डायलाइसिस गराउन सकियो है त। यो पेरिटोनियल डायलाइसिस भनेर भन्छ। अर्को चाहिँ किडनी ट्रान्सप्लान्ट हो। बेस्ट अप्सन नै यही हो। हेर, किडनीको ट्रान्सप्लान्ट नगरिकन चाहिँ अब त्यो बिरामीलाई बचाउन गाह्रै हुन्छ, कति लामो समयसम्म डायलाइसिस गर्ने भन्ने चाहिँ हुन्छ है नि त। ओके, यसलाई हामी के भन्छौँ त भन्दाखेरि किडनी ट्रान्सप्लान्ट भनेर भन्छौँ। डोनरबाट जति पनि हामीले यदि किडनी पाउँछौँ भने त्यो किडनीलाई चाहिँ हामीले ट्रान्सप्लान्ट गरेर चाहिँ हाम्रो बडीमा राख्न सक्छौँ है त। प्रिभेन्टिभ मेजरको बारेमा कुरा गरौँ है। के भन्छ त भन्दा पर्सनल केयर इज मोर इम्पोर्टेन्ट टु बिकम हेल्दी फ्रम द रेनल डिसअर्डर्स होइन। अब के प्रिभेन्टिभ मेजरहरू हामीले युज गर्न सकिन्छ त भन्दा नो स्मोकिङ है। स्मोकिङलाई हामी के मान्छौँ त भन्दा वान अफ द रिस्क फ्याक्टर्स फर रेनल डिजिज है। देयरफोर फलो नो स्मोकिङ इन योर लाइफ भनेर भन्छ। अब नो एल्कोहलिजम, अब एल्कोहलिजम नै के हो त भन्दाखेरि एउटा की फ्याक्टर हो रेनल डिसअर्डर आउनको लागि। त्यही भएर यो रेनल डिसअर्डर यदि हामीलाई नआओस् भन्न चाहन्छौँ भने एल्कोहललाई नो नै भन्नुपर्छ है। नो कन्जम्सन अफ टक्सिक मेडिसिन सच एज आइब्रुफेनहरू होइन। अनि कन्सल्ट टु डक्टर्स इमिडिएटली इफ यु फिल रेनल प्रब्लम। यदि पछाडि ढाडमा है, लोवर ब्याकतिर केही पेन भयो, साइडमा लोवर ब्याकको पनि साइडमा केही पेन भयो भने हामीले डक्टरसँग कन्सल्ट गर्न सक्छौँ, केही प्रब्लम भएको हो भनेर बुझ्न सक्छौँ। अनि युज टेस्ट टु आइडेन्टिफाई द सिम्टम्स भनेर भनेको छ। अब यसमा के टेस्टहरू गर्न सकिन्छ भन्दा भिडियो एक्सरे गर्न सकिन्छ। भिडियो एक्सरे गरेर हामीले थाहा पाउन सक्छौँ है हाम्रो यो किडनीमा केही प्रब्लम छ कि। अर्को सिटी स्क्यान भन्छ, होल बडी स्क्यान हो नि त सिटी स्क्यान होइन। त्यसमा पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो किडनीको कन्डिसन चाहिँ हामीले थाहा पाउन सक्छौँ। यो चाहिँ यो प्रिभेन्टिभ मेजरमा आयो है त। ओके, थ्याङ्क यू। यति नै हुन्छ यो रेनल डिसअर्डरको बारेमा चाहिँ। ओके।